तोप बहादुर रायमाझी सहित चारजना मुख्य योजनाकार रहेको प्रहरीको निष्कर्ष अब हुने भयो। यी अपराधीहरूले अत्यन्तै ठूलो सजाय, नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 दर्जनलाई प्रतिवादी बनाएर 4 भन्दा बढी मुद्दा लगाइने, नक्कली भुटानी शरणार्थी प्रकरणमा 97 दिनमा अनुसन्धान सकियो, मन्जु खाँड र बादल लगायत विरुद्ध पनि मुद्दा हुने, बालेन शाहले दिए विपन्नलाई निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाहीको चेतावनी, नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रद्रोह भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, विष्णु रिमाललाई हरकसम पाङको जवाब, इमानेको एमालेको भूसुनो, शरणार्थीको नाममा ठगी धन्दा, अनुसन्धान प्रतिवेदन आज बुझाउने प्रहरीको तीव्र तयारी के होला त सझाए। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै शङ्कर पोखरेलले भने, अमिताभ बच्चन पनि राजनीतिमा आएका थिए, प्रधानमन्त्री दाहाल आजै मन्त्रिपरिषद विस्तार गर्ने तयारीमा, प्रतिनिधि सभामा आजदेखि नीति तथा कार्यक्रममाथि छलफल हुँदै त्यस अघि केपी शर्मा ओलीले सम्बोधन गर्ने, र नक्कली भुटानी शरणार्थी प्रकरणमा 97 दिनमा अनुसन्धान सकियो, मन्जु खाँड र बादल लगायत विरुद्ध मुद्दा नचल्ने भएपछि जताततै चर्को आलोचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दैन सबै देशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत भ्रष्टाचार काण्ड र मान्छे बेचुवा काण्डमा टोप बहादुर रायमाझी सहित 4 जना मुख्य योजनाकार रहेको प्रहरले निष्कर्ष निकालेको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा गरिएको ठगीमा 4 जना मुख्य योजनाकार रहेको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी सहित 4 जना मिलेर योजना बनाएको भेटिएको अनुसन्धानमा संलग्न 1 जना प्रहरी अधिकृतले जानकारी दिएका छन्। टोप बहादुर रायमाझी पूर्व गृहमन्त्री बादलका सल्लाहकार डाक्टर इन्द्रजित राई, मोरङ घर भएका केशव दुलाल र ललितपुर घर भएका सानु भण्डारी मुख्य योजनाकार रहेको प्रहरीको अनुसन्धान रहेको छ। सानु भण्डारी नेपाल स्टा सेटेलाइट कम्पनीमा काम गरिरहेका थिए। ललितपुर महानगरपालिका 23 बस्छन्। भण्डारी उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पनि सानुको घर नजिकै बस्छन् भने भण्डारीले रायमाझीलाई मामा सम्बोधन गर्ने गरेका छन्। मोरङका केशव दुलालसँग चिन्जान भएपछि आफूहरूलाई भुटानी शरणार्थी सम्बन्धी प्रोजेक्टमा लगानी गरौँ भनेर प्रस्ताव आएको भण्डारीले जिल्ला सरकारी वकिल कार्यालयमा बयान दिएका छन्। भण्डारीले भनेका छन्, मसँग केही पैसा थियो, लगानी गरेर काम सुरु गरेका हुन् बताएका छन्। टोपबहादुर रायमाझीले नै केशव दुलाल र सानु भण्डारीलाई डाक्टर इन्द्रजित राईसँग चिन्जान गराएर काम अगाडि बढाउन भनेको अनुसन्धानबाट थाहा भएको छ। दर्शक महानुभावहरू, अन्तत टोपबहादुर रायमाझीलाई अत्यन्तै ठुलो कडा सजाय हुने पक्की भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको बैठकमा आजदेखि सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने भएको छ। 11 बजी बस्ने बैठकमा अब 2080-81 आर्थिक वर्षमा नीति तथा कार्यक्रममाथि छलफल हुन लागेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसपछि सांसदहरूले कार्यक्रममाथि सुनवाई सुझाव दिने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारको नीति तथा कार्यक्रम व्यावहारिक नभएको भन्दै विरोध गर्ने घोषणा गरेको छ। शनिबार बसेको सांसदीय दलको बैठकले फाल्तु विषय कार्यक्रममा समेटिएको भन्दै विरोधको निर्णय समेत गरेको छ। अध्यक्ष एवं सांसदीय दलका नेता केपी शर्मा ओली पनि कार्यक्रमको तीव्र विरोध गर्न सांसदहरूलाई निर्देशन दिएका छन्। त्यस्तै आजको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले विशेष समय लिएर बोल्ने तयारी गरेका छन्। यसअघि 4 जेठमा बोल्ने भएका केपी शर्मा ओलीले आज बोल्ने तयारी गरेका हुन्। ओलीले शरणार्थी ठगी प्रकरणबारे केही तथ्य नै सार्वजनिक गर्ने बताएका हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज नै मन्त्रिपरिषद विस्तार गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रिपरिषद विस्तारको तयारीमा जुटेका छन्। आज आइतबार मन्त्रिपरिषद विस्तार भई योसँगै 11 पटक विस्तार हुने भएको हो। जनता समाजवादी पार्टी जसपाले पाउने थप 1 मन्त्रालयमा आज अध्यक्ष
अध्यक्ष उपेन्द्र यादवको नाम पठाइएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्ड एजेडको तेस्रो सातासम्म भारत भ्रमणमा जाने भएका छन्। त्यस अगावै उनले सरकारलाई पूर्णता दिन चाहेका छन्। जसपाबाट यसअघि अशोक राई शिक्षा मन्त्री बनिसकेका छन्। अब जसपाको भागमा वन तथा वातावरण मन्त्रालय रहेको जानकारी प्राप्त भएको छ। जसपाबाट मन्त्री बन्ने आकाङ्क्षीहरू धेरै हुँदा अध्यक्ष यादवलाई एकजनाको नाम पठाउन सकस परेको थियो, तर उनले आज एकजनाको नाम बालुवाटनमा पठाइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले अमिताभ बच्चन पनि राजनीतिमा आएको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिस्ट पोलिटिकल मुलुकलाई नफाप्ने बताएका छन्। वैकल्पिक राजनीतिक शक्तिका रूपमा आएका राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्रहरूप्रति लक्षित गर्दै उनले मुलुकमा देखिएको समस्या र सङ्कटलाई पपुलिस्ट पोलिटिकलले निकास दिन नसक्ने बताएका छन्। प्रेस चौतरी दाङले गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भने समाजको कुनै क्षेत्रमा चर्चा हासिल गर्ने र राजनीतिमा आउने अहिले जुन होडबाजी चलिरहेको छ यसले मुलुकमा उत्पन्न समस्याको समाधान गर्न नसक्ने बताएका छन्। यसको उदाहरण उनले बलिउडका अभिनेता अमिताभ बच्चनलाई राजनीतिक नफापेको भन्ने दिएका छन्। उनले समय बलिउडका बादशाह अमिताभ बच्चन पनि कुन चुनावमा जितेर राजनीतिमा आएका थिए उनले भने तर राजनीतिक त्यसरी चल्दो रहेनछ भनेर बुझेपछि उनी फेरि कलाकारितामै फर्किएका छन्। त्यो यथार्थलाई हामीले बुझ्न जरुरी छ भन्दै रवि लामिछानेलाई कटाक्ष गरेका छन्। उनले पपुलिस्ट पोलिटिकल कहीँ न कहीँ फाप्न नसकेको भन्ने युक्रेनका राष्ट्रपतिको पनि उदाहरण दिएका छन्। कलाकारलाई राष्ट्रपति बनाउँदाको पीडा के हुन्छ भन्ने कुरा युक्रेनका नागरिकहरूलाई भोगिरहेका छन्। उनले भने त्यसकारण नेपाली जनताले पनि पपुलिस्ट पोलिटिकबाट जनताको समस्या समाधान हुँदैन भन्ने कुरा जरुरी रहेको बताएका छन्। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन तयार भएको छ। नेपाली नागरिकलाई बेच्ने तथा नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने गिरोह बारे प्रहरीले झन्डै दुई महिना लगाएर तयार पारेको अनुसन्धान प्रतिवेदन आइतबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरिएको छ। पीडितहरूको उजुरीका आधारमा नेपाल प्रहरीले चैत 12 गतेदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता सीताराम रिजालले अनुसन्धानमा देखिएका कतिपय विषयहरूमा थप प्रमाणसहित पूरक प्रतिवेदन पेश गर्ने गरी अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भएको जानकारी दिएका छन्। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपितहरूलाई 4 अभियोगमा मुद्दा चल्ने लगभग पक्का पक्की भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानमा तानिएका 2 पूर्व मन्त्री सहित 16 आरोपी विरुद्ध 4 अभियोगमा मुद्दा दायर हुने भएको छ। जिल्ला प्रहरी परिसरले आरोपितहरूलाई बयान लिएर 4 अभियोगमा मुद्दा दायर गर्ने गरी तयारी गरेको बुझिएको छ। उनी विरुद्ध ठगी राज्य विरुद्धको अपराध, सरकारी दस्तावेज कृत्य, संगठित अपराधको अभियोगमा मुद्दा चल्न सक्ने बताइएको छ। सो अभियोगमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड, बहालवाल सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल लगायत 16 पक्राउ परिसकेका छन्। सो प्रकरणमा हालसम्मको अवस्था हेर्दा 2 बढी अभियोगमा मुद्दा चलाउन सक्ने आधार देखिएको सरकारी वकिल कार्यालयले जानकारी दिएको छ। अनुसन्धानको प्रक्रिया पूरा भएपछि कतिवटा अभियोगमा मुद्दा चलाउने भन्ने सक्रिय सरकारी वकिल कार्यालयले जानकारी दिएको छ। आरोपित विरुद्ध राज्य विरुद्धको अपराध, संगठित ठगी, संगठित अपराध, मानव बेचबिखन कृत्य, सम्पत्ति शुद्धिकरण तथा प्रमाण नष्ट, सार्वजनिक पदको दुरुपयोग, भ्रष्टाचार लगायत 8 कसुर आकर्षित हुने देखिएको छ। तर अहिले तत्काल जिल्ला प्रहरी परिषदले 4 कसुरमा मुद्दा चलाउने रायसहित प्रतिवेदन बुझाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको बैठक आइतबार बिहान बस्दैछ। बैठक नयाँ बानेश्वर स्थित संघीय सांसद भवनमा आज बिहान 11 बस्ने भएको छ। बैठकमा सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफल हुन लागेको हो। गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2081 लागि ल्याएको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। राष्ट्रपतिले गरेको सम्बोधनमा उल्लेखित नीति तथा कार्यक्रममाथि विचार गरियोस् भन्ने आइतबार प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव पेश गर्ने संघीय सचिवालयले जानकारी दिएको छ। यसै गरी बैठकमा नीति तथा कार्यक्रममाथि सदस्यहरूबाट प्राप्त संशोधनहरू प्राप्त प्रस्तुत हुने र सम्बोधनमाथि छलफल गरिने सचिवालयले जानकारी दिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले सांसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित हुन नदिने घोषणा गरेको छ। एमाले अध्यक्ष एवं पार्टी सांसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रममा सांसदबाट पारित हुन नदिने र नेताहरूलाई एक्सनमा रहन निर्देशन समेत दिएका हुन्। शनिबार संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित पार्टीको संसदीय दलको बैठकमा बैठक बल्दै उनले सरकारले देशलाई निर्देशन गर्ने खालको नीति तथा कार्यक्रम नल्याएकाले त्यसलाई स्वीकार गर्न समर्थन गर्न नसकिने अडानले राखेका छन्। यो एउटा बेकारको पुलिन्दा हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्दैन, गर्नै सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशन गर्न सक्दैन, यसले कुनै डेस्टिनेसन नै तोकेन उनले बताएका छन्। कुनै बाटो नै देखिआएन। अध्यक्ष ओलीले भने यसलाई कुनै पनि हालतमा विरोध गर्नुहोस् न, यसलाई पारित गर्न नदिने बताएका छन्। दर्शकबिन यसैबीच यता अरू देशको शरणार्थी बनाएर सम्पत्ति कमाउने धन्दामा लागेका यी भ्रष्टाचारी नेताहरूलाई कुनै पनि हालतमा नछोड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले घोषणा गरेका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देश कमिसन र भ्रष्टाचारको जालो नियन्त्रण गर्नुपर्ने बताएका छन्। यसैबीच भ्रष्टाचारीलाई कारबाही र नियन्त्रण गर्दै सामाजिक न्याय सहितको सामाजिक रूपान्तरणको पक्षमा काम गर्नुपर्ने आजको आवश्यकता भएको उनको भनाइरहेको छ। प्रेस सेन्टर नेपाल बागमती प्रदेशको धुलीखेलमा हिजो भएको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै नारायणकाजी श्रेष्ठले भ्रष्टाचारको जालोलाई तोड्ने गरी काम गर्न सके मात्रै सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न सकिने बताएका छन्। गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार विरुद्ध भ्रष्टाचारीको नियन्त्रण र सुशासन स्थापनालाई समृद्धको पूर्व शर्त बनाउन आवश्यक रहेको भन्दै सुशासन र विकासको लक्ष्य प्राप्त गर्नेतर्फ अगाडि बढ्न आवश्यक रहेको समेत जोड दिएका छन्। आफ्नै देशको नागरिकलाई अनागरिक बनाए